पार्टीलाई विघटन गरिएको हो त्यो विघटन गरिएका पार्टी त अब इतिहासका विषय भए हामी अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा छौँ तर केपी ओलीले बैठक चलिराखेकै छ बैठकमा कुनै जानकारी नै नदिकन तपाईँ विचार गर्नु होला यो कति ठुलो दुस्साहस उहाँले गर्नुभयो बैठक चलिरहेको छ बैठकलाई जानकारी नै नदिइकन आफैले निर्देशन गरेर निर्वाचन आयोगमा छिट छिटो गर्नुहोस् भनेर निर्देशन दिएको पनि हामीले थाहा पाएछौँ आयुक्तहरूलाई र आफ्ना सल्लाहकारहरूलाई अर्को नेकपा एमाले दर्ता गर्न लगाउनु भयो यो प्रतिगमन हेर्नु होला पार्टीमा प्रतिगमन पहिला उहाँले पार्टीमा प्रतिगमन गर्न खोज्नुभयो पार्टी विभाजन गर्न खोज्नुभयो त्यसको प्रमाण हो यो नेकपा एमाले दर्ता गर्नुभयो र डाँडाको बिचको सूर्य चुनाव चिन्ह भनेर त्यो चाहिँ बनाउने दुस्साहस उहाँले गर्नुभयो र हामीले देख्यौँ उहाँले पार्टी फुट्टाइ छाड्ने षड्यन्त्रमा फेरि जानुभयो मैले नै हो कार्यदल बनाएर बरु फेरि एकचोटि समझदारी बनाउने कोसिस गरौँ र प्रस्ताव राखेर उहाँलाई पार्टी फुटाउन दिइएन र दोस्रो पटक पनि उहाँ पार्टी फुटाउने षड्यन्त्रमा असफल पारियो अहिले तेस्रो पटक हामी स्थायी समितिबाट एउटा सहमति भइसकेपछि र निर्देशन जारी गर्ने बेलामा उहाँले म मा मान्दिनँ स्थायी समितिको निर्णय भनेपछि यो प्रक्रिया सुरु भयो र हामीले बैठक माग गरेँ मैले अहिले भने जस्तै पाँचजना नेताहरूले बैठक माग्दा पनि नमानेपछि हामीले लिखित दियौँ त्यो लिखितको जवाबमा उहाँले दस पृष्ठ लामो ममाथि मुख्य रूपमा प्रहार गरेर र अनि माधवजी बामदेवजी झलनाथजी समेत नारायणकाजी सबैलाई पनि प्रहार गरेर उहाँले आरोप पत्र तयार पार्नुभयो र त्यसलाई सार्वजनिक गर्नुभयो तपाईँ पत्रकारलाई यो कुरा राम्रोसँग थाहा छ त्यसपछि मात्रै मैले सात पृष्ठ लामो प्रत्युत्तर र उन्नाइस पृष्ठ लामो प्रस्ताव उहाँले उठाएका विषयको राजनीतिक प्रस्ताव भनेर रा तयार पारे र सचिवालयमा प्रस्तुत गरेँ तर यो पटक भने उहाँले हर हालतमा पार्टी फुटाइ छान्ने हिजो उहाँले जो जो विदेशी शक्तिलाई खुब विरोध गरेर राष्ट्रवादको नारा लगाउनुहुन्थ्यो तिनैसँग कुनै न कुनै रूपले चाहिँ लम्पसार परेर उहाँले पार्टी फुटाइ छाड्ने दुस्साहस गर्नुभयो म अरूलाई विदेशीलाई कसैलाई अहिले दोष दिन चाहेको पनि छैन मेरो कसैप्रति भन्नु छैन मलाई केपी ओलीमाथि नै प्रश्न छ तपाईँको राष्ट्रवाद खोक्रो राष्ट्रवाद सामन्ती राष्ट्रवाद बाहेकै साबित भयो तपाईँ सच्चा राष्ट्रवादी हो भने पार्टीको विधि विधान अनुसार चलेर निकास दिन तपाईँलाई केले छेकेका थियो प्रधानमन्त्री त हामी धेरै भएका छौँ नि माधवजी प्रधानमन्त्री हुनुभयो छोड्दाखेरि पार्टी फुटाउनु पर्या थियो र माधवजीलाई झलनाथजी प्रधानमन्त्री हुनुभयो प्रधानमन्त्री छोड्नुभयो भयो केपीजीले नै छोड कि छोड भनेर सताउनु भयो छोड्नु पनि भयो पार्टी फुटेका थियो र मैले प्रधानमन्त्री छोड्दा पार्टी फुट्ने अवस्था बनाएको थियो र अनि उहाँले चाहिँ पार्टीको अनुशासन मान्न नपर्ने अहिले हामीलाई गाली गर्नुहुन्छ पार्टीले गर्दा संसद भङ्ग गर्न पऱ्यो योभन्दा ठुलो कुतर्क अरू के हुन सक्छ पार्टीको कुरा त पार्टीभित्रै हल हुने विधान छ नि विधि विधान छ नि त्यसलाई पालन गरेपछि त पार्टी फुट्दैन संसदको समस्या हल गर्ने संसदीय विधि विधान छ त्यसलाई पार पारित गरेपछि संसद भङ्ग गर्नुपर्ने अवस्थाै छैन भने उहाँले जे गर्नुभयो पार्टीमा पनि देशको अनुशासन संविधानलाई पनि अतिक्रमण गर्नुभयो त्यसलाई कुल्चिनु भयो त्यहाँ उहाँ निरङ्कुश शासक बन्ने सपना देख्नुभयो मैले भनेको छु उहाँले जुन दिन निरङ्कुश तरिकाले जान्छु भनेर उहाँले पार्टीका हिजो आफैसँग आप काम गरेका अहिले मलाई गाली गर्नुभएको छ उहाँले म अहिले उहाँलाई गाली त गरिरहेको छैन मैले तर्क गरिरहेको छु उहाँले मलाई मैले पूर्व एमाले भित्र खेलेँ भन्ने छ अघि माधवजीले तिनवटा कुरा भनिसक्नु भएको छ म त्यता जान्न तपाईँहरूले त्यसलाई नोट भयो होला मैले खेल्यो भन्नुहुन्छ उहाँले म के भन्छु भने तपाईँ पचास वर्षदेखि काम गरेका कोहीले पन्ध्र वर्ष कोहीले दस वर्ष पार्टीको नेतृत्व गरेका माधव नेपाल झलनाथ खनाल प्रधानमन्त्री भइसकेका देशको राजनीतिमा स्थापित व्यक्तित्वलाई तपाईँ पचास वर्षदेखि सँगै हुनुहुन्थ्यो तपाईँले चाहिँ फकाउन नसक्ने विश्वासमा लिन नसक्ने यो भर्खरै एकता गरेको प्रचण्डले सजिलै ले, विश्वासमा लिन सक्ने कसरी भयो कमरेड केपी ओलीजी भनेर म भन्न चाहन्छु तपाईँ सचिवालयमा आखिरमा भन्यो भने सचिवालयमा त पूर्व एमालेको अत्यधिक बहुमत छ नि त अनि ती पूर्व एमालेलाई विश्वासमा लिन नसक्ने तपाईँले आफ्नो ऐना अनुहारमा किन <laughs> हेर्नुहुन्न स्थायी समितिमा नि त्यही हो नि स्थिति त अनि स्थायी समितिको दुई तिहाई बहुमतले प्रचण्डलाई नै बरु ठिक भन्ने स्थिति बनाएको प्रचण्डले कि के केपीले मेरो प्रश्न छ उहाँलाई अनि केन्द्रीय समितिको दुई तिहाई बहुमत सत्तरी प्रतिशतभन्दा बढी माधवजी र प्रचण्डजीसँग हुने स्थिति प्रचण्डले बनाएको हो कि केपी ओलीले तपाईँको निरङ्कुश प्रवृत्तिका कारणले तपाईँको अहङ्कार र दम्बोका कारणले यो स्थिति आएको होइन मैले त त्यो कुर्सीको कुरा अब माधवजीले भन्नुभयो धेरैचोटि भनेको छु नभनौँ भने पनि फेरि भन्नुपर्ने स्थिति आइहाल्छ मलाई हो जब केन्द्रीय समितिको बैठक भयो केन्द्रीय समितिको बैठक राम्रो भयो पोहोर साल माघमा उहाँ आत्तिनु भयो प्रचण्डदेखि प्रचण्डदेखि धेरै नै छटपटिनु भयो यसले त सबैलाई विश्वासमा लिने भयो मलाई त एक्ल्याउने भयो भन्ने पर्यो जबकि मैले त्यहाँ उहाँलाई एक्ल्याउन खोजे पनि पटक्कै थिएन त्यसपछि उहाँहरूले गुटको भेला गर्नुभयो र अब प्रचण्डलाई ध्वस्त नपारेसम्म विश्राम नगर्ने भन्ने निर्णय गर्नुभयो उहाँहरूले र अब प्रचण्डलाई अध्यक्ष नमान्ने उहाँले घोषणा गर्नुभएको छ माधवजी अहिले हुनुहुन्न माधवजीलाई त प्रमाण माधव नेपाल नै हो माधवजीले त्यो कुरा भन्नुभयो प्रचण्डलाई अब अध्यक्ष नि मान्दिनँ कुर्सी पनि राख्दिनँ भनेर उहाँले कुर्सी हटाइदिनु भयो मेरो दुईवटा अध्यक्षको कुर्सी अगाडि हुन्थ्यो उहाँले त त्यो कुर्सी हटाएर त उता लग र चाहिँ दिन म अलि पछि पुगेको थिएँ यसो हेर्छु त कुर्सी त छैन मेरो त अब अन्तबाट कुर्सी बोकेर त्यहाँ लएर राखौँ त्यो पनि मलाई लाज लाग्यो के यस्तो लाजै मर्दो त्यसो भएपछि म आएर यतापट्टि बसेँ माधवजीले अहिले भन्नुभयो त्यही कुरा उहाँले त्यति बेलै भन्नुभएको थियो म त भएको भए कुर्सी बोकेर गर केपीको आडामा गएर उता जा भन्थेँ भन्नुहुन्छ उहाँले तपाईँहरूले सुनिहाल्नुभयो मैले चाहिँ के भने भने कुरो सार त एउटै हो माधवजी र मेरो मैले केपीलाई धन्यवाद भने फेरि धन्यवाद केपीजी तपाईँको आडामा बस्दा मलाई बडो गाह्रो कष्ट भएको थियो अब यता सार्दिनु भयो म अब आठजनाको मोर्चामा गएँ मलाई बहुमत बनाइदिनु भएकोमा केपीजीलाई धन्यवाद भने मैले तपाईँहरू बुझ्नु होला यो पनि एउटा अर्को ढङ्गको फेरि सङ्घर्षै हो मेरो त मोर्चा भन्यो नि केपी र म अध्यक्ष भनेर जहिले नि खुसखुस कुरा गर्नुपर्ने बाध्यताबाट त म मुक्त भएँ नि अब अब त म माधवजीसँग मा जलनाथसँग वामदेवजीसँग नारायण काजीसँग अरू सबैसँग पनि महासचिवसँग सबैसँग स्वतन्त्रपूर्वक कुरा गर्ने वातावरण बन्यो र यो मोर्चा बन्यो पार्टी बच्यो त्यसकारण म यस अर्थमा नेगेटिभली म धन्यवादै भन्छु केपीलाई मलाई धकेलेर उता पुर्याइदिएकोमा मलाई फकाएको फकाइ गरेको भए दुर्घटनै हुन्थ्यो कि देश कि भने पनि डर लाग्छ मलाई किनभने म अलि भावुक मान्छे फकायो भने फकिनी खाले छु क्या म <laughs> अलि भावुक भएको हुनाले उहाँले धकेल दिएर धकेलिदिएर त फेरि म कठोर हुन पऱ्यो भने म युद्धको नेतृत्व गर्ने कमान्डर पनि थिएँ नि त एकचोटि त कठोर हुन पर्यो भने त म फेरि चाहिँ भित्तामा पुर्याउन पनि तयार हुन्छु म अहिले तयार भएकै छु म केपिजीलाई के भन्छु भने गल्ती गर्नुभयो तपाईँले एउटा ब्लन्डर के गर्नुभयो भने माधवजीलाई हेपेर र माधवको पक्षमा रहेका इमान्दार कम्युनिस्ट क्रान्तिकारीहरूलाई अपमानित गर्न खोजेर प्रचण्डलाई अपयोग प्रचण्ड जस्तो मान्छेलाई ल्याएर गर्नुभयो घुमाएर अर्को प्रचण्ड जस्तो मान्छेलाई ल्याएर मजाले घुमाएर जे भने त्यही बनाउँछु भन्ने ठान्नुभयो ब्लन्डर गर्नुभयो तपाईँ सिद्धिनु भयो अब तपाईँ सिद्धिनु नै भयो मैले भनेको छु तपाईँ हारिसक्नुभयो बाजी लडाइँ तपाईँले हारिसक्नुभयो तपाईँ संविधानवादका विरुद्ध गएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध गएर र सार्वभौम नेपाली जनताका विरुद्ध जब तपाईँले तरबार उज्याउनु भयो तपाईँले लडाइँ हार्नु भयो जनताले लडाइँ जित्यो तपाईँ इतिहासको कलङ्कको रूपमा तपाईँ अब त्यो अवतार इतिहासले बार बार सम्झिन्छ सम्झिनु त मान्छेलाई दुई थरी सम्झिन्छ र हिटलरलाई पनि हामी नाम अहिले पनि लिइराख्छौँ गोरबा चोपको लिइराख्छौँ एल्सिनको पनि नाम लिइराख्छौँ तर ती के रूपमा लिन्छौँ त खराब पात्र कुपात्र समाजका कुलङ्गार बेहीमानको रूपमा लिन्छौँ मार्स लेनिन माओ गान्धी या लिङ्कन यी सबैलाई फेरि हामी सुपात्रको रूपमा लिन्छौँ उहाँ कुपात्र भइसक्नुभयो हामीले <laughs> बनाइदिएको होइन उहाँको आफ्नै कर्मले आफूलाई सिद्ध्याउनु भयो अब केही महिनाको मात्रै बाँकी हो अब त मैले त बुझेको छु हेर्नुहोस् अब यो अब फेरि लामो भयो म सक्छु मैले राम्रोसँग के अब केपीको हातमा केही पनि छैन प्रष्ट बुन्नुवाला केपीको हातमा अब केही पनि छैन जुन दिन उहाँले संसद भङ्ग गर्ने सिफारिस गर्नु हो त्यो दिनदेखि केपीको हात सिद्धियो अब अन्तै छ चिजहरू अन्तै छ चिजहरू अन्त त फेरि फैसला गर्ने चाहिँ मैले अदालतलाई निर्वाचन आयोगलाई केही भनेको पनि छैन सही नै फैसला हुन्छ मैले भरोसा गरेको छु तर यो परिवर्तन कुनै वैधानिक संस्था मार्फत आएको परिवर्तन थिएन संविधान सभा सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो जनताको आन्दोलनबाट विद्रोहबाट आएको परिवर्तन हो यसको रक्षा गर्नको लागि हामी जनतामा नै जान्छौँ अदालतमा नै जान्छौँ यसो भन्नुको तात्पर्य जनताले मात्रै सही फैसला दिन सक्छ भनेर हामी जनतामा अपिल गरिराखेका छौँ यसको तात्पर्य सर्वोच्च अदालत र निर्वाचन आयोगप्रति अविश्वास होइन हामी जनतामा जानुले उहाँहरूलाई स्वतन्त्रतापूर्वक निर्णय गर्न पनि सहज बनाउँछ मैले सधैँ भनेको छु हामी सर्वोच्च क्येपी क्येपी अदालत र निर्वाचन आयोग जस्ता संवैधानिक संस्थाहरूलाई सम्मान पनि गर्छौँ विश्वास पनि गर्छौँ तर केपी र केपी नजिकका मान्छेले अहिले अदालतलाई धम्क्याउने निर्वाचन आयोगलाई प्रेसर गर्ने काम गर्दै हिँड्नु भएको छ हामी त्यसको पनि खबरदारी गरेका छौँ उहाँहरूले भन्नुहुन्छ आज गाउँ गाउँमा जिल्ला जिल्लामा उहाँहरूको चाहिँ नजिकका भनेका मान्छेले हाम्रो सेटिङ भइसकेका छ क्या सूर्य हाम्रै हुन्छ भन्दै हिँड्ने के हो यो के हो भन्नुहोस् त अदालतमा हाम्रो सेटिङ भइसकेका छ हामीले जे भने त्यही हुन्छ भनेर हिँड्छन् किन यो प्रश्न हाम्रो केपी गुटलाई प्रश्न हो यो अदालतलाई प्रश्न होइन यो निर्वाचन आयोगलाई प्रश्न होइन केपी गुटलाई प्रश्न हो त्यसकारण विधि विधान नमान्ने विचार नमान्ने भाँडमा जाओस् देश भाँडमा जाओस् पार्टी जनता पनि जेसुकै गरुन् भन्या जस्तो गरी जो कर्म उहाँले गर्नुभएको छ त्यो कर्मको फल त फल त उहाँले छिटै भोग्नुहुन्छ हामी सबै त्यसको साक्षी हुनपर्ने हो मन त थिएन उहाँ पनि सफलै हुनुहोस् भन्ने चाहना थियो तर अब आफ्नो कर्म नै त्यस्तो गरेपछि त भिरबाट खस्ने गोरुलाई राम राम भन्न सकिन्छ काँध थाप्न सकिँदैन <laughs> त्यसकारण प्रेस सङ्गठनका सबै साथीहरू तपाईँ हाम्रो लागि फेरि पनि एकचोटि आन्दोलनको आँधी उठाउनु पर्ने नै अवस्था छ ढिलो नगरीकन अल्छी नगरीकन रात दिन लेख्ने पढ्ने बोल्ने र सडकमा पनि आउने गरेर यो प्रतिगमनको दुस्साहसलाई हामीले पराजित गर्नु छ म तपाईँहरू सबैलाई फेरि पनि बधाई भन्न चाहन्छु तपाईँहरूको सफलताको शुभकामना भन्न चाहन्छु तपाईँहरूले हिजोदेखि गरेको परिवर्तनका निम्ति गरेको योगदानको लागि तपाईँहरू सबैलाई धन्यवाद भन्दै र यो भेलाको सफलताको कामना गर्दै बिदा हुन्छु धन्यवाद त्यति बेला कान्तिपुरको सायद उहाँ सम्पादक हुनुहुन्थ्यो नारायण वागले र अर्को चाहिँ प्रतीक प्रधान उहाँ वामपन्थी खेमाको होइन उहाँहरू दुवैजना उहाँहरू मलाई भेट्न जानुभएको थियो भूमिगत रूपमा बडो चाहिँ संवेदनशील र जटिल परिस्थिति थियो किन त्यति बेला प्रचण्डलाई भेट्ने भनेको जसको टाउको मूल्य तोकिया छ उसलाई गएर भेट्ने त्यो पनि वाम इतर डेमोक्रेटिक खेमाका पत्रकारले भेट्ने भनेको कुरा बडो चुनौतीको कुरा थियो तर उहाँहरूले त्यो चुनौती स्वीकार गर्नुभयो मलाई भेट्न जानुभयो मसँग अन्तर्वार्ता लिनुभयो प्रत्यक्ष भेटेर त्यो अन्तर्वार्ता कान्तिपुरमा छापियो पनि र त्यसले बाह्र बुँदै समझदारीको आधार निर्माण गर्न अनि ऐतिहासिक जनआन्दोलनको आधार निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्यो जनयुद्ध र जनआन्दोलनमा जनयुद्धमा सबै जोखिमहरू मोलेर पत्रकारिता मार्फत जनमत निर्माण गर्ने वरिष्ठ पत्रकारहरू यहीँ हुनुहुन्छ रेडियो बोकेर रेडियोबाट प्रचार गर्ने मिसिनहरू बोकेर पत्रिका छाप्ने सबै कुरा मैले प्रत्यक्ष आफ्ना आँखाले देखेको छु यसरी के वामपन्थी के जनयुद्धमा सहभागी के जनआन्दोलनमा सहगा सहभागी के शान्तिपूर्ण आन्दोलनका सहयात्री के विद्रोहका सहयात्री सबै क्षेत्रका पत्रकारहरूले परिवर्तनको पक्षमा गणतन्त्रको पक्षमा संविधान सभाको पक्षमा शान्तिको पक्षमा पहल कदमी गरेकै कारण बैसठी त्रिसठीको आन्दोलन सम्भव भयो सङ्घीय लोकतान्त्रिक गणतन्त्र शान्ति सम्झौता सम्भव भयो आज त्यो धरापमा परेको छ मैले अघि नै भने आज त्यो धरापमा छ त्यो आज त्यो आइसियुमा छ त्यसलाई कसले बचाउने त्यसलाई बचाउने जिम्मा फेरि एकचोटि जनमत निर्माताका हैसियतले हिजोको यसको सहयात्रीको हैसियतले पनि हामी सबैको काँधमा जनमत निर्माणको दृष्टिकोणले तपाईँहरूको काममा अझ विशेष रूपले आएको म महसुस गर्दछु त्यहाँ मेरो तपाईँहरूसँग विनम्रतापूर्वक अनुरोध छ प्रतिक्रान्तिलाई हामीले जसरी पनि पराजित गर्नु छ लोकतन्त्रलाई जसरी पनि हामीले बचाउनु छ संविधान बचाउनु छ र परिवर्तनको यो प्रवाहलाई रक्षा गर्नु छ यो हाम्रो लागि जीवन मरणको प्रश्न भयो यो हाम्रो लागि सामान्य औपचारिकता पुरा गर्ने प्रश्न मात्रै भएन म के भन्न चाहन्छु भने केपिजीले पार्टीको विधान त लगातार उल्लङ्घन गरि नै राख्नु भएको थियो बैठक नबस्ने बैठकमा थोरै आलोचना भयो भने सुन्नै नसक्ने उठेर हिँडिहाल्ने त्यो तपाईँ पत्रकारहरूले पनि पटक पटक देख्नु भएको छ त्यो प्रवृत्ति उहाँ विधान नमान्ने मान्दिनँ भन्ने अनि उहाँले भनेकै हो यो कुरा यो कुरालाई हाम्रो वामदेव कमरेडले पनि बडो जोड दिएर स्थायी समितिमा नि भन्नुभएको थियो अन्त नै भन्नुभएको थियो उहाँले सचिवालयमा उहाँको बहुमत गुम्यो हामी पाँचजना सचिवालयका सदस्य त्यसमध्ये तिनजना उप प्रधान के अरे प्रधानमन्त्री पूर्व प्रधानमन्त्री म मा माधवजी झलनाथजी समेत वामदेवजी नारायणकाजी प्रकाश कमरेड हामी पाँचजनाले हस्ताक्षर गरेर बैठकको माग माग्नुपर्ने स्थिति भयो र पनि उहाँ तयार हुनु भएन सचिवालयको बहुमतले सचिवालयको बैठकमा सहमति दिनु पर्यो भन्दा नमान्ने भनेपछि निरङ्कुशताको लोकतन्त्र विरुद्धको योभन्दा नाङ्गो रूप अरू केही हुन्छ र अनि सचिवालयको बहुमत गुम्यो स्थायी समितिमा दुई तिहाई बहुमत उहाँका विरुद्ध खडा भयो तपाईँले पार्टीको रक्षाको निम्ति विचारलाई पनि त्यो अतिक्रमण गर्नुभयो विधिलाई पनि अतिक्रमण गर्नुभयो तपाईँलाई कारवाही किन नगर्ने बैठक थियो त्यो बैठक त्यो बच्चाको जीवन तयार गर्नुभयो तानाशाहीको निरङ्कुशताको र अहङ्कार र दम्भको मनोगतवादको यो पराकाष्ठा हो हामीले पार्टीभित्र यसको प्रतिवाद गर्न बाध्य भयौँ हामी त धेरै ढिलो भयौँ हामीले यो पार्टी एकता बिग्रेला कि देशमा लोकतन्त्र धरापमा पर्ला कि भन्दै बडो उदारतापूर्वक बडो भावनात्मक र संवेदनशील भएर उहाँलाई सम्झाउने कोसिस हामीले गरि नै राखौँ यसो नगरौँ गल्ती हुन्छ भन्ने कोसिस गरि नै राखौँ पार्टी त उहाँले पोहोर साल बैशाखमा पनि फुटाउन खोजेकै हो तपाईँहरू सबैलाई थाहा छ अध्यादेश ल्याएर आफ्नो पार्टी पनि फुटाउने अरू पार्टी पनि फुटाउने दिवा सपना त उहाँले देखेकै हो देखेको मात्रै होइन उहाँले त भूमिका अध्यादेश ल्याएर खेलेकै हो हामीले त्यसलाई असफल पार्ने प्रयास गऱ्यौँ पार्टीभित्रबाट पार्टी बाहिरबाट पार्टी पनि तपाईँहरूले पनि त्यसको विरोध गर्नुभयो कोरोनाले देश एउटा महामारीले आक्रान्त भएको बेलामा जनता छटपटिरहेको बेलामा पार्टीलाई जानकारी नै नदिई अर्को अध्यक्षलाई सूचनासम्म नगरिकन अध्यादेश ल्याउने र त्यो मार्फत पार्टी फुटाउने उहाँले कोसिस गर्नुभएकै थियो हामीले त्यसको प्रतिवाद गऱ्यौँ र पार्टी फुट हुनबाट बचायौँ पहिलो दोस्रो पटक तपाईँहरूलाई थाहा छ असार साउन भदौमा उहाँले फेरि पार्टी फुटाउने दुस्साहस गर्नुभयो र उहाँले विघटन भइसकेको किनकि नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउँदा हिजोका दुइटै पार्टीलाई विघटन गरिएको हो ती विघटन गरिएका पार्टी त अब इतिहासका विषय भए हामी अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा छौँ तर केपी ओलीले बैठक चलिराखेकै छ बैठकमा कुनै जानकारी नै नदिइकन तपाईँ विचार गर्नु होला यो कति ठुलो दुस्साहस उहाँले गर्नुभयो बैठक चलिरहेको छ बैठकलाई जानकारी नै नदिइकन आफैले निर्देशन गरेर निर्वाचन आयोगमा छिट छिटो गर्नुहोस् भनेर निर्देशन दिएको पनि हामीले थाहा पाएछौँ आयुक्तहरूलाई र आफ्ना सल्लाहकारहरूलाई अर्को नेकपा एमाले दर्ता गर्न लगाउनु भयो यो प्रतिगमन हेर्नु होला पार्टीमा प्रतिगमन पहिला उहाँले पार्टीमा प्रतिगमन गर्न खोज्नुभयो पार्टी विभाजन गर्न खोज्नुभयो त्यसको प्रमाण हो यो नेकपा एमाले दर्ता गर्नुभयो र डाँडाको बिचको सूर्य चुनाव चिन्ह भनेर त्यो चाहिँ बनाउने दुस्साहस उहाँले गर्नुभयो र हामीले देख्यौँ उहाँले पार्टी फुट्टाइ छाड्ने षड्यन्त्रमा फेरि जानुभयो मैले नै हो कार्यदल बनाएर बरु फेरि एकचोटि समझदारी बनाउने कोसिस गरेर प्रस्ताव राखेर रा। उहाँलाई पार्टी फुटाउन दिइएन र दोस्रो पटक पनि उहाँ पार्टी फुटाउने षड्यन्त्रमा असफल पारियो अहिले तेस्रो पटक हामी स्थायी समितिबाट एउटा सहमति भइसकेपछि र निर्देशन जारी गर्ने बेलामा उहाँले म मान्दिनँ स्थायी समितिको निर्णय भनेपछि यो प्रक्रिया सुरु भयो र हामीले बैठक माग गरेँ मैले अहिले भने जस्तै पाँचजना नेताहरूले बैठक माग्दा पनि नमानेपछि हामीले लिखित दियौँ त्यो लिखितको जवाबमा उहाँले दस पृष्ठ लामो ममाथि मुख्य रूपमा प्रहार गरेर र अनि माधवजी बामदेवजी झलनाथजी समेत नारायणकाजी सबैलाई पनि प्रहार गरेर उहाँले आरोप पत्र तयार पार्नुभयो र त्यसलाई सार्वजनिक गर्नुभयो तपाईँ पत्रकारलाई यो कुरा राम्रोसँग थाहा था। छ त्यसपछि मात्रै मैले सात पृष्ठ लामो प्रत्युत्तर र उन्नाइस पृष्ठ लामो प्रस्ताव उहाँले उठाएका विषयको राजनीतिक प्रस्ताव भनेर तयार पारेर सचिवालयमा प्रस्तुत गरे तर यो पटक भने उहाँले हर हालतमा पार्टी फुटाइ छाड्ने हिजो उहाँले जो जो विदेशी शक्तिलाई खुब विरोध गरेर राष्ट्रवादको नारा लगाउनुहुन्थ्यो तिनैसँग कुनै न कुनै रूपले चाहिँ लम्पसार परेर उहाँले पार्टी फुटाइ छाड्ने दुस्साहस गर्नुभयो म अरूलाई विदेशीलाई कसैलाई अहिले दोष दिन चाहेको पनि छैन मेरो कसैप्रति भन्नु छैन मलाई केपी ओलीमाथि नै प्रश्न छ तपाईँको राष्ट्रवाद खोक्रो राष्ट्रवाद सामन्ती राष्ट्रवाद बाहेकै साबित भयो तपाईँ सच्चा राष्ट्रवादी हो भने पार्टीको विधि विधान अनुसार चलेर निकास दिन तपाईँलाई केले छेकेका थियो प्रधानमन्त्री त हामी धेरै भएका छौँ नि माधवजी प्रधानमन्त्री हुनुभयो छोड्दाखेरि पार्टी फुटाउनु पर्या थियो र माधवजीलाई झलनाथजी प्रधानमन्त्री हुनुभयो प्रधानमन्त्री छोड्नुभयो भयो केपिजीले नै छोड कि छोड भनेर सताउनु भयो छोड्नु पनि भयो पार्टी फुट्याएको थियो र मैले प्रधानमन्त्री छोड्दा पार्टी फुट्ने अवस्था बनाएको थियो र अनि उहाँले चाहिँ पार्टीको अनुशासन मान्न नपर्ने अहिले हामीलाई गाली गर्नुहुन्छ पार्टीले गर्दा संसद भङ्ग गर्नु पऱ्यो योभन्दा ठुलो कुतर्क अरू के हुन सक्छ पार्टीको कुरा त पार्टीभित्रै हल हुने विधान छ नि विधि विधान छ नि त्यसलाई पालन गरेपछि त पार्टी फुट्दैन संसदको समस्या हल गर्ने संसदीय विधि विधान छ त्यसलाई पार पारित गरेपछि संसद भङ्ग गर्नुपर्ने अवस्थाै छैन भने उहाँले जे गर्नुभयो पार्टीमा पनि देशको अनुशासन संविधानलाई पनि अतिक्रमण गर्नुभयो त्यसलाई कुल्चिनु भयो त्यहाँ उहाँ निरङ्कुश शासक बन्ने सपना देख्नुभयो मैले भनेको छु उहाँले जुन दिन निरङ्कुश तरिकाले जान्छु भनेर उहाँले पार्टीका हिजो आफैसँग काम गरेका अहिले मलाई गाली गर्नुभएको छ उहाँले म अहिले उहाँलाई गाली त गरिरहेको छैन मैले तर्क गरिरहेको छु उहाँले मलाई मैले पूर्व एमाले भित्र खेलेँ भन्ने छ अघि माधवजीले तिनवटा कुरा भनिसक्नु भएको छ म त्यता जान्न तपाईँहरूले त्यसलाई नोट गरिसक्नुभयो होला मैले खेल्यो भन्नुहुन्छ उहाँले म के भन्छु भने तपाईँ पचास वर्षदेखि काम गरेका कोहीले पन्ध्र वर्ष कोहीले दस वर्ष पार्टीको नेतृत्व गरेका माधव नेपाल झलनाथ खनाल प्रधानमन्त्री भइसकेका देशको राजनीतिमा स्थापित व्यक्तित्वलाई तपाईँ पचास वर्षदेखि सँगै हुनुहुन्थ्यो तपाईँले चाहिँ फकाउन नसक्ने विश्वासमा लिन नसक्ने यो भर्खरै एकता गरेको प्रचण्डले सजिलै ले, विश्वासमा लिन सक्ने कसरी भयो कमरेड केपी ओली जी भनेर म भन्न चाहन्छु तपाईँ सचिवालयमा आखिरमा भन्यो भने सचिवालयमा त पूर्व एमालेको अत्यधिक बहुमत छ नि त अनि ती पूर्व एमालेलाई विश्वासमा लिन नसक्ने तपाईँले आफ्नो ऐना अनुहारमा किन हेर्नुहुन्न स्थायी समितिमा नि त्यही हो नि स्थिति त अनि स्थायी समितिको दुई तिहाई बहुमतले प्रचण्डलाई नै बरु ठिक भन्ने स्थिति बनाएको प्रचण्डले कि केपीले मेरो प्रश्न छ उहाँलाई अनि केन्द्रीय समितिको दुई तिहाई बहुमत सत्तरी प्रतिशतभन्दा बढी माधवजी र प्रचण्डजीसँग हुने स्थिति प्रचण्डले बनाएको हो कि केपी ओलीले तपाईँको निरङ्कुश प्रवृत्तिका कारणले तपाईँको अहङ्कार र दम्बका कारणले यो स्थिति आएको होइन मैले त त्यो कुर्सीको कुरा अहिले माधवजीले भन्नुभयो धेरैचोटि भनेको छु नभनौँ भने पनि फेरि भन्नुपर्ने स्थिति आइहाल्छ मलाई हो जब केन्द्रीय समितिको बैठक भयो केन्द्रीय समितिको बैठक राम्रो भयो पोहोर साल माघमा उहाँ आत्तिनु भयो प्रचण्डदेखि प्रचण्डदेखि धेरै नै छटपटिनु भयो यसले त सबैलाई विश्वासमा लिने भयो मलाई त एक्ल्याउनु भयो भन्ने पर्यो कि मैले त्यहाँ उहाँलाई एक्ल्याउन खोजे पनि पटक्कै थिएन त्यसपछि उहाँहरूले गुटको भेला गर्नुभयो र अब प्रचण्डलाई ध्वस्त नपारेसम्म विश्राम नगर्ने भन्ने निर्णय गर्नुभयो उहाँहरूले र अब प्रचण्डलाई अध्यक्ष नमान्ने उहाँले घोषणा गर्नुभएको छ माधवजी अहिले हुनुहुन्न माधवजीलाई त प्रमाण माधव नेपाल नै हो माधवजीले त्यो कुरा भन्नुभयो प्रचण्डलाई अब अध्यक्ष नि मान्दिनँ कुर्सी पनि राख्दिनँ भनेर उहाँले कुर्सी हटाइदिनु भयो मेरो दुइटा अध्यक्षको कुर्सी अगाडि हुन्थ्यो उहाँले त त्यो कुर्सी हटाएर त उता लिनु लगेको र चाहिँ दिन म अलि पछि पुगेका थिएँ यसो हेर्छु त कुर्सी त छैन मेरो त अब अन्तबाट कुर्सी बोकेर त्यहाँ लएर लखौँ त्यो पनि मलाई लाज लाग्यो के यस्तो लाजै मर्दो त्यसो भएपछि म आएर यतापट्टि बसेँ माधवजीले अहि भन्नुभयो त्यही कुरा उहाँले त्यति बेलै भन्नुभएको थियो म त भएको भए कुर्सी बोकेर गर केपीगाडा गर जा भन्थेँ भन्नुहुन्छ उहाँले तपाईँहरूले सुनिहाल्नुभयो मैले चाहिँ के भने कुरो सार त एउटै हो यो माधवजी र मेरो मैले केपीलाई धन्यवाद भने फेरि धन्यवाद केपीजी तपाईँको आडामा बस्दा मलाई बडो गाह्रो कष्ट भएको थियो अब यता छाडिदिनु भयो म अब आठजनाको मोर्चामा गएँ मलाई बहुमत बनाइदिनु भएकोमा केपिजीलाई धन्यवाद भने मैले तपाईँहरू बुझ्नु होला यो पनि एउटा अर्को ढङ्गको फेरि सङ्घर्षै हो मेरो त मोर्चा भन्यो नि केपी र म दुइटा अध्यक्ष भनेर जहिले नि खुसखुस कुरा गर्नुपर्ने बाध्यताबाट त म मुक्त भएँ नि अब अब त म माधवजीसँग जलनाथसँग वामदेवजीसँग नारायुख काजीसँग अरू सबैसँग पनि महासचिवसँग सबैसँग स्वतन्त्रपूर्वक कुरा गर्ने वातावरण बन्यो र यो मोर्चा बन्यो पार्टी बच्यो त्यसकारण म यस अर्थमा नेगेटिभली म धन्यवादै भन्छु केपीलाई मलाई धकेलेर उता पुर्याइदिएकोमा मलाई फकाएको फकाइ गरेको भए दुर्घटनै हुन्थ्यो कि देश कि भने पनि डर लाग्छ मलाई किनभने म अलि भावुक मान्छे फकायो भने फकिने खाले छु क्या म अलि भावुक भएको हुनाले उहाँले धकेल दिएर पठाइदिएपछि त फेरि म कठोर हुन पऱ्यो भने म युद्धको नेतृत्व गर्ने कमान्डर पनि थिएँ नि त एकचोटि त कठोर हुन पऱ्यो भने त म फेरि चाहिँ भित्तामा पुर्याउन पनि तयार हुन्छु म अहिले तयार भएकै छु म केपिजीलाई के भन्छु भने गल्ती गर्नुभयो तपाईँले एउटा ब्लन्डर के गर्नुभयो भने माधवजीलाई हेपेर र माधवको पक्षमा रहेका इमान्दार कम्युनिस्ट क्रान्तिकारीहरूलाई अपमानित गर्न खोजेर प्रचण्डलाई उपयोग गर्छु भनेर तपाईँले ब्लन्डर गर्नुभयो एउटा अर्को प्रचण्ड जस्तो मान्छेलाई ल्याएर मजाले घुमाएर जे भने त्यही बनाउँछु भन्ने ठान्नुभयो ब्लन्डर गर्नुभयो तपाईँ सिद्धिनु भयो अब तपाईँ सिद्धिनु नै भयो मैले भनेको छु तपाईँ हारिसक्नुभयो बाजी लडाइँ तपाईँले हारिसक्नुभयो तपाईँ संविधानवादका विरुद्ध गएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध गएर र सार्वभौम नेपाली जनताका विरुद्ध जब तपाईँले तरबार उज्याउनु भयो तपाईँले हार्नु भयो जनताले लडाइँ जित्यो तपाईँ इतिहासको कलङ्कको रूपमा तपाईँ अब त्यो अवतार इतिहासले बार बार सम्झिन्छ सम्झिनु त मान्छेलाई दुई थरी सम्झिन्छ र हिटलरलाई पनि हामी नाम अहिले पनि लिइराख्छौँ गोरबाचोपको नि लिइराख्छौँ एल्सिनको पनि नाम लिइराख्छौँ तर ती के रूपमा लिन्छौँ त खराब पात्र कुपात्र समाजका कुलङ्गार बेइमानको रूपमा लिन्छौँ मार्स लेनिन माओ गान्धी या लिङ्कन यी सबैलाई फेरि हामी सुपात्रको रूपमा लिन्छौँ उहाँ कुपात्र भइसक्नुभयो <दलति> हामीले बनाइदिएको होइन उहाँको आफ्नै कर्मले आफूलाई सिद्ध्याउनु भयो अब केही महिनाको मात्रै बाँकी हो अब त मैले त बुझेको छु हेर्नुहोस् अब यो अब फेरि लामो भयो म सक्छु मैले राम्रोसँग के अब केपीको हातमा केही पनि छैन प्रष्ट बुन्नु होला केपीको हातमा अब केही पनि छैन जुन दिन उहाँले संसद भङ्ग गर्ने सिफारिस गर्नु हो त्यो दिनदेखि केपीको हात सिद्धियो अब अन्तै छ चिजहरू अन्तै छ चिजहरू अन्त त फेरि फैसला गर्ने चाहिँ मैले अदालतलाई निर्वाचन आयोगलाई केही भनेको पनि छैन सही नै फैसला हुन्छ मैले भरोसा गरेको छु तर यो परिवर्तन कुनै वैधानिक संस्था मार्फत आएको परिवर्तन थिएन संविधान सभा सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो जनताको आन्दोलनबाट विद्रोहबाट आएको परिवर्तन हो यसको रक्षा गर्नको लागि हामी जनतामा नै जान्छौँ अदालतमा नै जान्छौँ यसो भन्नुको तात्पर्य जनताले मात्रै सही फैसला दिन सक्छ भनेर हामी जनतामा अपिल गरिराखेका छौँ यसको तात्पर्य सर्वोच्च अदालत र निर्वाचन आयोगप्रति अविश्वास होइन हामी जनतामा जानुले उहाँहरूलाई स्वतन्त्रतापूर्वक निर्णय गर्न पनि सहज बनाउँछ मैले सधैँ भनेको छु हामी सर्वोच्च अदालत र निर्वाचन आयोग जस्ता संवैधानिक संस्थाहरूलाई सम्मान पनि गर्छौँ विश्वास पनि गर्छौँ तर केपी र केपी नजिकका मान्छेले अहिले अदालतलाई धम्क्याउने निर्वाचन आयोगलाई प्रेसर गर्ने काम गर्दै हिँड्नु भएको छ हामी त्यसको पनि खबरदारी गरेका छौँ उहाँहरूले भन्नुहुन्छ आज गाउँ गाउँमा जिल्ला जिल्लामा उहाँहरूको चाहिँ नजिकका भनेका मान्छेले हाम्रो सेटिङ भइसकेका छ क्या सूर्य हाम्रै हुन्छ भन्दै हिँड्ने के हो यो, यो के हो भन्नुहोस् त अदालतमा हाम्रो सेटिङ भइसकेको छ हामीले जे भने त्यही हुन्छ भनेर हिँड्छन् किन यो प्रश्न हाम्रो केपी गुटलाई प्रश्न हो यो अदालतलाई प्रश्न होइन यो निर्वाचन आयोगलाई प्रश्न होइन केपी गुटलाई प्रश्न हो त्यसकारण विधि विधान नमान्ने विचार नमान्ने भाँडमा जाओस् देश भाँडमा जाओस् पार्टी जनता पनि जेसुकै गरुन् भने जस्तो गरी जो कर्म उहाँले गर्नुभएको छ त्यो कर्मको फुल त फल त उहाँले छिटै भोग्नुहुन्छ हामी सबै त्यसको साक्षी हुनपर्ने मन त थिएन उहाँ पनि सफलै हुनुहोस् भन्ने चाहना थियो तर अब आफ्नो कर्म नै त्यस्तो गरेपछि त भिरबाट खस्ने गोरुलाई राम राम भन्न सकिन्छ काँध थाप्न सकिँदैन था। त्यसकारण प्रेस सङ्गठनका सबै साथीहरू तपाईँ हाम्रो लागि फेरि पनि एकचोटि आन्दोलनको आँधी उठाउनु पर्ने नै अवस्था छ ढिलो नगरीकन अल्छी नगरीकन रात दिन लेख्ने पढ्ने बोल्ने र सडकमा पनि आउने गरेर यो प्रतिगमनको दुस्साहसलाई हामीले पराजित गर्नु छ म तपाईँहरू सबैलाई फेरि पनि बधाई भन्न चाहन्छु तपाईँहरूको सफलताको शुभकामना भन्न चाहन्छु तपाईँहरूले हिजोदेखि गरेको परिवर्तनका निम्ति गरेको योगदानको लागि तपाईँहरू सबैलाई धन्यवाद भन्दै र यो भेलाको सफलताको कामना गर्दै बिदा हुन्छु धन्यवाद अभिवादन आदरणीय साथीहरू केही